तपाईं हेर्दै हुनुहुन्छ जनसमरका आवाजहरू। आदरणीय देश तथा विदेशबाट हेरिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वीकार्नुहोस् म जनसमरका आवाजहरूको प्रस्तोता झन्कार बुढामहरूको न्यानो नमस्ते अभिवादन। यहाँहरू यतिखेर हेर्दै हुनुहुन्छ जनसमरका आवाजहरूको यो युट्युब च्यानल र यहाँहरूले यदि यो युट्युब च्यानल सब्सक्राइब र लाइक गर्नुभएको छैन भने गर्नुहोला। यदि गर्नुभएको छ भनेदेखि यहाँहरू कार्यक्रम निरन्तर हेर्नुहोला भन्ने आशा र अपेक्षा राख्दै यहाँहरूको माझमा आज मसँग आज एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ, यस्तो अतिथि हुनुहुन्छ। रोल्पा जिल्ला परिवर्तन गाउँपालिका वार्ड नम्बर 5 साबिक 4 नम्बर ओडा कोरलवासी कृतबहादुर रोका मगर, जसले आफ्नो देन यो रोल्पा अथवा रोल्पा जिल्ला मात्रै नभएर परिवर्तन गाउँपालिकाबाट मात्रै नभएर पनि सिङ्गो नेपालको तर्फबाट ब्रिटिस आर्मीमा आफ्नो भूमिका निर्वाह गरेर 1963 साल अर्थात् 2014 सालमा उहाँ चाहिँ रिटायर हुनुभयो र अहिले आफ्नो घरमा बसिराख्नु भएको छ, पेन्सनर हुनुहुन्छ। हामी यति भाग्यमानी छौँ आजको कुराकानी म उहाँसँग गर्न गइराखेको छु। आजको कुराकानी बडो रोचक हुनेछ, यहाँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ भन्दै सर्वप्रथम त म हाम्रो नाताको हिसाबले पनि ठुलो बुवा पर्नुहुन्छ, सर्वप्रथम त म ठुलो बुवालाई स्वागत गर्न चाहन्छु हाम्रो च्यानलमा। ठुलो बुवा र नमस्कार पनि गर्न चाहन्छु। ठुलो बुवा सन्चै हुनुहुन्छ? सन्चै छु बाबु। कति वर्ष हुनुभयो अहिले? अहिले म 96 हिँड्दैछु, यो आउने गेटबाट 97 लाग्छु। 96 पुरा भएर 97 लाग्छ। अहिले पेन्सन पाइराख्नु भएको छ? पाउँछु। कति पाउनुहुन्छ पेन्सन अहिले? पेन्सन अहिले मेरो सालको 10 लाख पुगेछ। 10 लाख वर्षमा? वर्षमा। यो कुरा पछि गरौँ, म सर्वप्रथम त यहाँ चाहिँ ब्रिटिस आर्मीमा भर्ती हुनुभएको चाहिँ कति सालमा हो? 1948 साल माघ 15 गतेमा भएको हो। म कुना घाटमा भएँ। कुना घाट भन्ने नेपालमा पर्छ, कहाँ पर्छ? नेपाल इन्डियामा। इन्डियाको कुना घाट। ब्रिटिस सरकार आफ्नो ठाउँतिर जानु भनिरहेको थियो। म 1947 सालमा इन्डिया आजाद भयो। इन्डिया आजाद भन्दा ब्रिटिस सरकार आफ्नो देशमा जान लागे। जान लाग्दा म 1948 साल माघ 15 गते पहिलो महिना 15 गते 48 सालमा म ब्रिटिस आर्मीमा जोइन भएको। अनि यहाँले चाहिँ त्यो पहिला तालिमहरू कहाँ गर्नुभएको त्यो जोइन्ट हुनुभन्दा अगाडि? म तालिम कहीँ गरेको थिइनँ, म उहीँ सिङ्गापुरमा गएर गरेँ। उहीँ जानुभयो सिधै तालिम? हजुर, सिङ्गापुरमै तालिम गरेँ। यहाँ चाहिँ ब्रिटिस आर्मीमा जानुभयो, ब्रिटिस आर्मीमा जानको लागि यहाँले कति क्लास शिक्षा लिनुभयो? त्यति बेला कति पढ्नु भएको थियो? उस बेला मेरो शिक्षक थिएन, मात्रै 4 क्लास पढेको थिएँ। त्यो 4 क्लासमा गएँ। तपाईँ 4 क्लास पढेको मान्छेले त्यति बेला ब्रिटिस आर्मीमा कसरी जानुभयो? कसैले कोही अरू साथीभाइहरू थिए या तपाईँले त्यता बाटो लगाउने या तपाईँ यहाँबाट कसरी पुग्नुभयो त्यहाँसम्म? त्यहाँसम्म म कसरी पुगेँ भने कोही ब्रिटिस सरकार उता आफ्नो देशतिर लाग्नुभयो सिङ्गापुरतिर, त्यसजना उहाँले मान्छेको अभाव भयो गोर्खाली फोर्टमा अनि नली हुन्न भन्दा हामी अनपढ मान्छेहरू पनि उहाँ पुग्यौँ। त्यसो गरेर तपाईँ यहाँ जानुभयो त्यहाँ, होइन? हजुर, एउटा मौका पाउनुभयो। हजुर, यहाँबाट कतिजना जानुभएको? यो रामकोटबाट तपाईँ मात्रै हो कि अरू पनि हुनुहुन्छ? यो रामकोटबाट म एक्लै गएँ, अरू मेरो साथीहरू थपाङ्गीहरू थिए।
यता तपाईँ राङकोटबाट एकजना एक्लै तपाईँ चार क्लास पढेको मान्छे कुना घाटसम्म कसरी पुग्नुभयो यहाँबाट? म यहाँबाट बोटोल पुगेँ। बोटोलबाट केही काम गर्ने सिलसिलामा जानु भएको थियो कि? काम गर्ने सिलसिला पनि थिएन, नुन बोक्ने गएको। त्यो साल नुनको अभाव थियो, अभाव हुने बेला चाहिँ नुन बोक्न गएको। ब्रिटिस सरकारले अनि भर्ती गर्दैछ भन्ने हुन् साथीभाइहरूले कुरा गरे बटौलीमा। बटौलीमा त्यहीँदेखि बाहिर गएँ, भागेर जानुभयो? भागेर म बगाल छोडेर गएँ। उहाँ हिँडेको हिँडी खसुलीबाट भागेको, कहीँ नबसेर म नौटुना पुगेँ। नौटुना पुग्दा दिन पनि टुलटुल गरेको थियो, बुझ्ने लागेको थिएँ। त्यो बेला एउटा भट्टीमा बसेँ। अर्को नै दिन उठेर बल्ल कुना घाट पुगेँ। होइन, तपाईँ चाहिँ चार क्लास पढेको मान्छे, फेरि नुन बोक्न गएको मान्छे, उता सीमा पारी गएपछि त हिन्दी कुरा गर्नु पर्यो। हिन्दी जान्नु भएको थियो त्यति बेला? जानेको थिएन, अलिअलि जानेको थिएँ। त्यहाँ अलिअलि हिन्दी कुरा पनि गरेँ। त्यसको बादमा फेरि उसलाई अब कुना घाटमा त्यसै दिन बिताइयो। त्यहाँ राति भयो, एउटा हलदार नेपालको मेजर साहब, गोर्खा मेजरको डेरामा बसेँ। अर्को नै दिन बाग्नुको हलदार आयो। हलदारले त भर्ती हुनेस् नानी भन्दा बेला म हुन्छु भनेर उयो हलदारले भर्ती गर्नुभयो र म ब्रिटिस आर्मीमा पुगेँ। तपाईँ एउटा नुन बोक्न गएको मान्छे, तपाईँमाथि म ब्रिटिस आर्मी ब्रिटिस लाउरे हुन्छु भनेर सोच कहाँबाट आएको थियो त्यति बेला? अब त्यति बेला के हो भने जवानी मध्य उठेँ। कति वर्ष हुनुहुन्थ्यो त्यति बेला? त्यो बेला कति एक्काइस वर्ष गयो। एक्काइस वर्षको है? एक्काइस वर्षको गएँ। तपाईँको यहाँ वरपर गाउँघर यतापट्टि लाउरी पनि नभएको, यहाँ पुलिस आर्मी केही नभएको गाउँ होइन त्यति बेला त यो ठाउँमा, त्यो ठाउँमा अब तपाईँलाई त्यो कहाँबाट त्यस्तो सोच आयो कि म लाउरी हुन्छु भन्ने? है हजुर, एउटा मेरो अघि नवकट्टा मेरो पुसाई चन्द्रबुढा थियो। चन्द्रबुढाले उहाँ चाहिँ लामखाटी आएको यो सिकिन वारमा परेर, जापान जर्मनसँग लडेर बडाउले नुन के हो नाउकातिर आए। उहाँले चाहिँ ल ब्रिटिस आर्मीको भर्तीको ल्याएको छ भने जाउँ भन्दा बेला म गएँ। गइसकेपछि उहाँले त्यो बाग्मुको हवलदार साहबले तपाईँले नाउकटा जस्तो मान्छु भन्नुभयो। त्यति बेला उहाँले चाहिँ ल म त हुँदैन, म अब मेरो यहाँ रेल पेल छ कि भने यो अफिसमा म आएको हौ, म त हुँदैन भने उहाँ आउनु भएन, म चाहिँ गएँ। ए, तपाईँ हुनुभयो? हजुर। अनि तपाईँ सिङ्गापुर पुगिसकेपछि तालिम कति महिना गर्नुभयो, कति वर्ष गर्नुभयो? छ महिना तालिम गर्नु। छ महिना तालिम गरिसकेपछि तपाईँलाई कुन पद दियो त्यहाँ? सिपाही हो, म सिपाहीमा डग्री पुरा गरेर आएँ। ए, तपाईँ सिपाही नै रहनु, पछिसम्म पनि सिपाही नै रहनु। त्यहाँ गइसकेपछि तपाईँको कार्यकालमा लडाइँ लड्नुभयो कि भएन कतै? लड्यो। कहाँ लड्नुभयो? बेन्जी भन्थे मलायामा, यो जस्तो हाम्रो माओवादीमा थियो त्यस्तो जस्तो त्यहाँ निस्क्यो मलाया सरकारको उपर। त्यस त्यो उपर लड्दा बेला कोही साथीभाइ मरे, ऊ पनि मर्यो, तर आफू चाहिँ बच्चो। तपाईँ सँगै लड्दा लड्दै साथीहरू पनि मरे त्यहाँ? मरे। कहाँ कहाँ थिए तिनीहरू? तिनीहरू पूर्वतिर कोही बागलुङका, कोही दुई नम्बर गोर्खाका, कोही यता लमजुङ तनुङ। कतिजना मरे त्यति बेला? त्यति बेला कमसे कम फासिसको एक प्लाटुनै मास्यो। हाम्रो सेकेन्ड सिक्सको, म सेकेन्ड सिक्समा थिएँ, सेकेन्ड सिक्सको चाहिँ त्यही पटाबाट 20-25 मरे। तपाईँले त्यति बेला त्यो आफ्नै साथीहरू त्यसरी मर्दाखेरि ओहो यस्तो तपाईँ बाँच्नुभयो, हजुर,
म त गर्दिन नाम काटेर हिँड्छु कि जस्तो लाग्यो कि लागेन त्यति बेला लाग्यो त लाग्यो लाग्यो पनि मेरो इरेडा अब म पुरा गर्छु पक्कै लाउरे भइसक्यो भने अरे कहिले लाउरे भने म पिन्सिङवालै हुन्छु भनेर कसिएँ कसिनु भयो पुरै हजुर होइन जे परे पर्छ होइन भनेर हजुर अनि कति वर्ष लडाइँ लड्नुभयो त्यसरी अब त्यो चाहिँ 1951 1948 लडेको 48, 49, 50, 51, 52, 53, 54 सालमा मलाई त्यो साम्य भयो त्यो हट्यो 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 हटेपछि अब मलाई सरकारले हामीलाई चाहिँ डेजेपिन बनाउनु भयो गोर्खा फौज आएर अनि मेरो दुश्मन हराइदिउ भनेर उहाँले भन्नुभयो ती कुरो हामीले खानेको साहित्य पनि दिनुभयो खाने के फ्रेस राशन यदि अन्डा मासु सहुलियत पाइएपछि साग सब्जी उहाँले पनि हामीले दिनुभयो अनि कति हुनुहुन्थ्यो लगभग त्यहाँ गोर्खा रेजिमेन्ट अब के भन्छ त्यो त्यहाँ होइन कति हुनुहुन्थ्यो लगभग सबै नेपालीहरू त्यहाँ आर्मीमा त्यहाँ हाम्रो कति थियो हजुर फर्स्ट सिक्स सेकेन्ड सिक्स फर्स्ट सेभेन फर्स्ट टाइम सेकेन्ड टाइम यति छ बटालियन पुग्यो छ बटालियन होइन एक बटालियनमा कतिजना हुनुहुन्थ्यो एक बटालियनमा 1200 1200 जना बाप्रे बाप भनेपछि त्यति बेला त धेरै नेपालीहरूले चान्स पाए पाए तपाईँको पालामा पाए अहिले कस्तो छ अहिलेको अवस्था के छ त्यस्तो कस्तो छ अहिले ब्रिटिस आर्मीमा भर्ती हुनको लागि तपाईँहरूको जस्तै त्यस्तो बेला सजिलो छ कि कस्तो छ अहिले बुझ्नुहुन्छ अहिले अङ्ग्रेजी खोज्छन् तर अहिले अब कमसेकम एसएलसी त पास गरेको हुनु पर्यो एसएलसी पास गरेको हुन्छ होइन टेस्टहरू जान पाउँछ यो चाहिँ तपाईँको टकमा होइन हजुर यो मलाई डिफेन्स टकमा मेडल यसमा राखेको छ नि यो फोटो चाहिँ त्यसको यो उसको त्यहाँको राजाको हो कि बेलायतको राजा यसको नाम हो किङ जर्ज सिक्स बहिनी यसको यो चाहिँ पहिचान त्यहाँको तपाईँहरूले दिएको तकमा हजुर अनि अब 96-97 वर्ष भइसक्नुभयो एकपटक फर्केर हेर्दा ती दिनहरूले कसरी सम्झिनुहुन्छ तपाईँ अब खै अब दिन त यस्तो गरेको थिएँ किन अहिले अब मर्ने बेला भयो हिजोसम्म भयो जो भयो अब जान पायो आउनु भन्दैछु तपाईँलाई गर्व लाग्छ कि लाग्दैन मैले चाहिँ यस्तो काम गरेर आएँ म ब्रिटिस आर्मीमा पुगेर अर्काको देशमा गएर म लडेर आएँ त्यहाँ लडेर जितेर आएँ म आफूलाई तपाईँले भन्नुभयो नि म पेन्सनर भएरै जान्छु म जितेरै जान्छु म आफूले पनि जित्नुभयो दुश्मनले पनि जित्नुभयो हजुर हजुर कतिको गर्व लाग्छ तपाईँलाई मलाई एकदम हर्चा खुसी लागेछ ब्रिटिस सरकारको सरकारले जाँच गरे होला पेन्सन अब धेरै खाइनँ मैले कमसेकम यहाँ लिने मार्दै गर्छु र जम्मा गर्ने हो भने लगभग 1.5 करोड दिन पैसा सकियो होला के गर्नुहुन्छ पेन्सन लिएर अब के गर्ने अब धान परिवार पाल्ने कोही खेतबारी किन्ने त्यति त के गर्नुहुन्छ त अब खेतबारी किनेर अब के गर्ने लाइलु गर्नु पर्यो आफै त सक्नुहुन्न नि काम गर्न त म त सक्दैन अब छन् त छोरा बुहारी नाति नतिना तिनीहरूले गर्छन् तपाईँ चाहिँ आफू त्यस्तरी अब ब्रिटिस आर्मीमा लाउरे हुनुभयो तपाईँको छोराहरू नातिहरूलाई चाहिँ किन बनाउनु भएन उहाँहरूको चाहनै होइन अब त्यो बेलामा उनी भर्ती हुने बेलामा त अब माओवादी मतियार थियो त्यो बेला उहाँहरूको चाहनै होइन तर गएको भए जान सक्थे जान सक्थे उनीहरूको चाहनै होइन अब तपाईँ चाहिँ त्यत्रो ब्रिटिस आर्मीमा काम गरेर आउनु भएको एकजना सिपाही हुनुहुन्छ अब अरू चाहिँ नेपालीहरूलाई ब्रिटिस आर्मीमा जाने नजाने के भन्न चाहनुहुन्छ तपाईँहरू भर्ती हौ या नहौ के भन्न चाहनुहुन्छ अहिलेको अवस्था हौ भइकन भन्दैछु
तर अब म मेरो सम्पर्क हुन्न गल्लै हाल्नन् त्यहाँदेखि अब हाम्रो यता पश्चिम भेगको पनि बिर्सानी जानुलाई अहिले दुःख छ यदि जाने हो भने फेरि उहाँका दाजुभाइ अफसर साहबहरूले अब के गर्छन् अब फिल गरेर फर्के पठाइदिन्छ त्यसैले यहाँ हाम्रो रोल्पा जिल्लादेखि यताभरि कोही जानु पाएको छैन अहिले छैन धेरै कम छ अहिले यो गाउँपालिकाबाट तपाईँलाई थाहा छ को को गएको छन् अहिले त्यता ब्रिटिस आर्मीमा छन् कि छैनन् अहिले अहिले त हालमा एउटा दुईजना मिरु अहिले गाउँपालिका थपाङ गयो त्यो मिरुलबाट छन् होइन त्यहाँको दुईजना छन् एउटा रामकुमार बुढा एउटा छिरे बुढा तिनी रोङखामी बुढाहरू हुन् यो कुलेलीमा दुईजना छन् त्यति चारजना छन् पुरानो भरि त मेरो गल्लाभरि त थवाङ्गी थिए आठ नौजना चिनी पनि मरे मसिर छैन एउटा किउरीको यो रणबहादुर चन्द थिए उनी पनि मरे उनको छोरा पनि यो सेन्टखोली डमानमा डाक्टर भएको गोविन्द चन्द हो तिन छे तिन पनि पोहोर प्रकार मैले अब हजुरको स्वास्थ्य चाहिँ कस्तो छ अहिले 97 वर्ष भइसक्नुभयो तपाईँले वर्षमा 8-10 लाख रुपियाँ पेन्सन पाउनुहुन्छ स्वास्थ्य चाहिँ कस्तो छ तपाईँको अहिले अब मेरो अब त औली पुग्यो अब त्यस्तो हसको लाग्ने त्यस्तो बिरामी थियो यताउति केही दीर्घ बिरामी त्यस्तो हुनुहुन्छ कि हुनुहुन्न हस्का मेरो लाग्दैन कुटी बिमार पनि छैन मेरो के छ यो भाइले थालमा यो नस कहाँ के भएको छ खल्किन्छ र एउटा यो दाँत जिउले खान लाग्यो बाबुले गानको पनि हुन्न ए दाँत यो दागले ऊ गर्छ अरू बिमार त मेरो छैन अनि अब आगामी दिनहरूमा 97 वर्ष भइसक्नुभयो आगामी दिनहरूमा अझै के गर्ने सोच छ तपाईँको अब के गर्नु अब छोरा नातिलाई अरैपरि गर्ने गरिखेजी खायो भन्ने उहाँहरू आफू हिँड्ने त हो बिहे कति वर्षमा गर्नुभएको म बिहे अब 21 वर्ष उमेरमा बिर्सी आर्मी गएँ त्यहाँ तिन वर्षको फेरि 18 महिना छुट्टी आइयो पहिलापल्ट 18 महिनामा आइकन बल्ल बिहे गरे बिहे गर्नुभयो फेरि अनि उसलाई के ठुली आमालाई पनि लैजानुभयो सिङ्गापुर लगे लग्नुभयो त्यो बेला मेरो नोकरी पनि पुगेको थियो 10 वर्ष 10 वर्ष पुगेको त्यो बेला म लगेँ उहाँले दुई भाइ छोरा पनि उयो मलायोको उहिले अहिले मिल्छ भन्छ अघि मलायो भन्थे इपु भन्ने ठाउँमा जन्मे जेठो छोरा मऱ्यो त्यो तल बस्ने त माइलो अहिले जेठो उयो छ यहाँ आएको नि मेरो कति 3 भाइ छोरा 4 भाइ भयो भने 4 भाइ मध्येमा 2 त मसिद छ 2 त छोरा गए छोरी 5 बहिनी भयो भने 5 छोरा मध्ये 2 त मसिद छन् 3 उठो गए 2 छोरीले पनि यसो पेन्सन आएको ल बाबु भनेर भाग लगाइदिनुहुन्छ कि हुन्न अब लगाइदिन्छु ए दिनुहुन्छ कति भाग्यमानी तपाईँ अब अन्तिमतिर आइसक्यौँ हामी गरिब गरिब यो यतापट्टि पारी भिरमा नि ठुलो भुवा यो भिरमा दिउँसै तारा देखिने रहेछ त्यहाँ तपाईँहरूको पालामा तपाईँले हेर्नु हो कि भएन त्यो अब त्यो खै कोलातिर छ त्यो डुलामा म पसेको छैन जानुभएको छैन उसले तपाईँहरूको पालामा तारा देखिन्छ भन्ने सुन्नुभएको थियो कि थिएन त्यो त भन्थ्यो बैबुले म भने त्यो डुलमा गइनँ है त्यसलाई आसन कटा पो छ भन्थ्यो अनि हामीले गएर त्यहाँ हेऱ्यौँ देखिँदो रहेछ होइन बरु तपाईँको पाला पनि हेर्नुभयो कि भएन भनेर तन्नेरी खाने बेलामा भनेपछि नुन कतिचोटि बोक्नुभयो त त्यो कोइलाबासको उहाँ बटौलीको कोइलाबासको त भनौँ नजिकको हात बनिकन सालमा एक दफे त बोकेकै हुनुपर्ने 22-23 धान्ने नुन खाने खर्च तिमार बोकेर त्यो उखाल लाग्ने त्यति बेलाको नुन बोक्ने त्यो समयलाई के भन्न चाहनुहुन्छ तपाईँ भाग्यमणि हो त्यो समय भन्न चाहनुहुन्छ कि के भन्नुहुन्छ त्यो भाग्यमणिमा भन्दैन त्यो
उठे जाओस त्यस समय साल नआउसो भन्दैछु होइन तपाईँको निम्ति त त्यो नुन बोक्न नगएको भए त तपाईँ लाउने नै हुनुहुन्थेन होइन त्यो त तपाईँको निम्ति त भाग्य पनि भयो अब ठुलोबा अन्तिममा तपाईँ नुन बोक्न गएको मान्छे लाउरे हुनुभयो ब्रिटिस आर्मीमा पुग्नुभयो आजको यो समय यहाँको वातावरण तपाईँ जाने बेला बटौली नुन बोक्न गएको मान्छे आजको यो समयलाई हेर्दाखेरि तपाईँले यस्तो होला भन्ने सोच्नु भएको थियो कि थिएन त्यति बेला त्यो बेला यस्तो कहिले होला र भन्दै थिएँ तर मेरो लागि अरूले यो ठाउँ हेरेको छैन जब बाबु माओवादी निस्क्यो माओवादीले यो बाटो निकाल्यो म माओवादीले धन्यवाद पनि दिन्छु नभए यहाँ यो खोलामा बाटो आन्थिन थिएन यस्तो थिएन पहिला सोचे थिएन होला भन्ने कसैले सोचेको थिएन कहिले पटेन नभए त साम्रो खोला त्यो साम्रो खोलामा आवेला कहिले सकिन त्यहाँ यो बाटो पनि उग्रु सेरले पनि मैले धन्यवाद दिएको कस्तो कि लिएर हो गाडले पारी कोनामा पेलेर वारी कोना कोना ढुङ्गा भरेर माटो भरेर अब गाडी हिँड्ने पनि भयो तपाईँको पालामा यस्तो सोध्नु भएको थिएन र त्यति बेला कसैले अरूले पनि सोचेका थिएनन् होइन अब तपाईँ म फेरि सङ्गीतकर्मी हो म गीत गाउने कलाकार पनि हौ होइन पत्रकार पनि हौ तपाईँ आफ्नो पालामा गीतहरू गाउनुभयो कि भएन कतै म त गीत त गाइनँ कहिले गाउनु भएन गीत भन्ने मलाई त नाच गाने गीत भन्ने मलाई थाहै छैन गाउने बेलामा लाउरे भइहाल्नुभयो पछि होइन हुन त 21 वर्षसम्म त्योभन्दा पहिला त गाउँघरमा यसो तरुनी बस्ने भन्ने त्यस्तो गाउने त्यस्तो भएन त्यो छैन है अब भत्ता बुझ्न चाहिँ कहाँ जानुहुन्छ अहिले अहिले बटोल जाँदैछु वैशाख महिना पुग्नेमा अहिले यो कोरोनाले गर्दा अनि लिएकै छैन तपाईँ उताबाट तपाईँ पेन्सन पनि पाउनुहुन्छ यता सरकारबाट नि के उप सामाजिक सुरक्षा भत्ता पनि पाउनुहुन्छ वृद्ध भत्ता त्यो त काट फाल्के अब पिल्सुङवालाले पाउँदैन कर्मचारीले भनेको नि त्यो ए त्यो दिएनन् दिएन ए तपाईँको छँदैछ भनेर दिएनन् होइन ए अब अन्तिममा जाँदा जाँदै तपाईँ सम्पूर्ण आफ्नो परिवार र सम्पूर्ण लाउरे हुन चाहनेहरू युवाहरूलाई के भन्न चाहनुहुन्छ उहाँहरूले अब के गर्ने मैले जस्तो बाँचेर जुल्नेर जुख खाएर तपाईँहरू बस्नु होला भन्दैछु मेरो आत्मा राम्रोसँग एकदम राम्रो इज्जत इमान राखेर प्रतिष्ठा राखेर हस् ठुलोबा एकदम धेरै रमाइलो कुरा गरियो अन्तिममा केही छुटेका कुराहरू छन् कि तपाईँले भन्नै पर्ने अब मेरो छैन बाबु सबै कुरा आयो नि सम्पूर्ण दर्शक महानुभावहरू आज हामीले एकदम धेरै रोचक र यथार्थपरक कुराकानी यहाँहरूको माझमा पस्क्यौँ हामीसँग हुनुहुन्थ्यो 2048 सालमा ब्रिटिस आर्मीमा भर्ती भएर 1948 सालमा भर्ती भएर 1963 सालमा रिटायर हुनुभएका कीर्तबहादुर रोका मगरसँग आज हामीले उहाँका जीवन सङ्घर्षका र यथार्थपरक कुराकानी गऱ्यौँ यसै गरी फेरि अर्को एपिसोडमा यस्तै कुराकानीहरू ल्याएर यहाँहरूको माझमा आउने बाचा गर्दै आजले भने हाम्रो पाहुना हाम्रो अतिथि र मलाई दुवैजनालाई बिदा दिनुहोस् हवस् त नमस्ते अभिवादन